नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडी को न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म रसिला कार्की। सुरुमा हेडलाइन्स। कोरोना विरुद्धको खोप लगाएको प्रमाणपत्र लिनेहरूको भिड बढेपछि तोकिएका अस्पताल अस्तव्यस्त। विदेश जानका लागि आएका युवाहरू 3 दिनदेखि लाइन बस्दा पनि पालो नआएको गुनासो। सरकार र दाताको भर परेर पुनर्निर्माणको कामले गति लिन नसक्ने देखेपछि सिन्धुपाल्चोकका बाढी पीडित आफै पुनर्निर्माणमा जुटे। स्थानीयद्वारा बाढीले थुप्रेको माटो र बालुवा पन्छाउन सुरु। पानी निकासको दीर्घकालीन योजना नबन्दा कैलालीको धनगढी उपमहानगरपालिका वर्षेनी डुबानमा। वर्षापछि जमेको पानी निकासको विषयमा विवाद सृजना। शुक्रबारदेखि अनलाइनबाटै सवारी साधनको ब्लुबुक नवीकरण सुरु। पहिलो चरणमा बागमती प्रदेशबाट, अन्य प्रदेशमा पनि विस्तारको तयारी। र कुलो निर्माणमा कमसल काम भएको भन्दै दाङको राप्ती गाउँपालिका 3 खुरियाका स्थानीय आन्दोलित। बनिरहेको संरचनालाई भत्काएर नयाँ निर्माण गर्नुपर्ने माग। बिजनेस टुडेको सुरुमा शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा कोरोना विरुद्धको खोप लगाएको प्रमाणपत्र लिन आउनेहरूको भिड लागेको सम्बन्धी समाचार। ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा कोरोना विरुद्धको खोप लगाएको प्रमाणपत्र लिन आउनेहरूको भिड लागेको छ। विदेश जाने युवाहरूलाई सम्बन्धित देशमा खोप लगाएको प्रमाणपत्र आवश्यक भएपछि युवाहरू खोप लगाएको प्रमाणपत्र लिनका लागि टेकुमा युवाहरूको भिड बढेको हो। सयौंको संख्यामा भिड बढेपछि टेकु अस्पतालमा अस्तव्यस्त भएको छ। संक्रमणको जोखिम पनि बढेको छ। देशका विभिन्न जिल्लाबाट विदेश जानका लागि आएका युवाहरू 3 दिन अघिदेखि लाइन बस्दा पनि आजसम्म प्रमाणपत्र लिने पालो नआएको बताउँछन्। म साउदीको लागि जान लागेको अनि फेरि आज 3 दिन भयो। अब यही लाइनमा बस्नु हजुर। आज लास्ट सकिन्छ कि भने सकिन्छ कि सकिन्न अहिलेसम्म थाहै छैन। अहिले साउदीबाट हामी छुट्टीमा आएको जानको लागि हेर्नुहोस् न, भ्याक्सिन भन्यो, भ्याक्सिन भन्दा बल्ल भ्याक्सिन लगाइयो। अनि त्यसपछि त्यसमा नेपालीमा लेखेको हुँदो रहेछ भ्याक्सिनको कार्डमा, होइन? त्यसलाई इङ्ग्लिसमा ट्रान्जेक्सन गर्नुपर्ने। इङ्ग्लिसमा ट्रान्जेक्सन गरेर त्यसपछि भेरिफिकेसन निकालेर बल्ल हामीले उता कम्पनीलाई रिपोर्ट बुझायो भने उनीहरूले टिकट फिक्स गरिदिनु पर्ने। तर हामीले पठाउन सकेका छैनौँ। अब हुन्छ कि भन्ने आश छ। 3 दिन भयो धाएको, आज चाहिँ हुन्छ कि भन्ने आश छ सर। यहाँ चाहिँ तपाईँको के छ भने खोप लगाएर, होइन, खोप पछिको जुन एउटा भेरिफिकेसन कागज हुन्छ त्यसको लागि चाहिँ हामी वेट गरेको, पर्खेर बसिरहेको, ताकि त्यो डकुमेन्ट प्राप्त हुँदाखेरि चाहिँ विदेशमा चाहिँ हामीले क्वारेन्टाइन बस्नु नपर्ने अवस्था आउँछ। त्यही भएर चाहिँ हामी यसरी लाइनमा लागेको। र यहाँ अहिले तपाईँको के छ भने जसको फ्लाइट छ उसलाई 24 घन्टा 48 घन्टाको जसको फ्लाइट छ उसलाई चाहिँ त्यसरी यहाँ मतलब लाइनमा लागिरहेछ, या त टोकन सिस्टम हुनेलाई चाहिँ त्यसरी बसाइरहेछ। खोप लगाएको प्रमाणपत्र लिनका लागि धेरै दिनदेखि धाउनु पर्दा खान बस्नको समेत समस्या भइरहेको युवाहरूले बताएका छन्। सरकार र दाताको भर परेर पुनर्निर्माणको कामले गति लिन नसक्ने देखेपछि सिन्धुपाल्चोकका बाढी पीडित आफै पुनर्निर्माणमा जुटेका छन्। विगतमा जुरे, लिदी र जुम्बाका पीडितहरूलाई दिने भनिएको सहयोग आजको दिनसम्म पनि नपाएको तीतो यथार्थ बुझेका मेलम्चीवासी आफै पुनर्निर्माणमा लागेका हुन्। एक रिपोर्ट। 2072 सालको भूकम्पबाट ठूलो क्षति बेहोरेको सिन्धुपाल्चोकले गत असार 1 गते फेरि मेलम्ची र इन्द्रावतीमा आएको बाढीको विपद झेल्नु पर्यो। मानवीय र भौतिक संरचनामा पनि ठूलो क्षति पुग्यो। मेलम्ची खानेपानी आयोजना, मेलम्ची बजार र हेलम्बुको नदी आसपासका क्षेत्रहरू अहिले बगरमा परिणत भएका छन्। 180 घर परिवार विस्थापित भई सामुदायिक विद्यालय डेरामा सीमित छ। पुनर्वास, सडक सञ्जाल जोड्न बेली ब्रिज राख्ने र खेतीयोग्य
योग्य जमिनको कटान रोक्न तारजाली उपलब्ध गराउने आश्वासन समेत कार्यान्वयन भएको छैन। यो अवस्थामा सरकार र दाताको भर पर्दा पुनर्निर्माण र पुनर्स्थापना हुने नदेखेपछि मेलम्ची बजारका स्थानीयले 50 जनाको सरोकार समिति गठन गरी बाढीले थुपारेको माटो र बालुवा पन्छाउन सुरु गरेका छन्। के भन्ने थियो भने स्थानीय सरकार खासै चासो दिएन। जालीहरू पनि हामीले काठमाडौँबाट झिकाएको थियो कतिपय जालीहरू, त्यो पनि स्थानीय सरकारले त्यो जाली पनि झिकाउन सकेको अवस्था छैन यहाँ। अब अनि लास्टमा केही स्थानीय सरकार गर्ला जस्तो पनि लागेन, किनकि अब भदौपछि काम गर्छु भन्यो उनीहरूले। भदौपछि काम गऱ्यो भने त हाम्रो घरहरूको त भित्र सबै पिइन्छ। त्यही कारणले हामी अलिक चाँडो गरौँ भन्दाखेरि पनि उनीहरूले चासो देखाएन। त्यही कारणले हामी आफै चासो दिएर अनि होइन, हामीले घरहरू जोगाउनको लागि त अहिले पनि गरिरहेछौँ, हामीले अहिले पनि गरेका छौँ होइन। अहिले नि यहाँले हेर्न सक्नुहुन्छ, यहाँ फट्टेमा मेसिन लागिरहेछ होइन। त्यसपछि माथि सिमखेतमा हामीले मेसिन लगाएर अलिकति खोलालाई थोरै चाहिँ भनौँ न, अब खोला त परिवर्तन गर्न सकिँदैन, धार परिवर्तन गर्न सकिँदैन, तर खोला फिँजाइदियो भनेदेखि अलिकति फिँजारिएर गयो भने त्यो मूलकोले जुन काट्छ कटान गर्छ त्यो कटानहरू कम हुन्छ। किन हामीले यहाँ जागेश्वरी खोलादेखि उतापट्टि पनि यहाँले देख्नुभयो होला, हामीले गऱ्यौँ होइन। त्यसले गर्दाखेरि त्यो कामहरू गरिरहेका छौँ। र अर्को चाहिँ अब ग्याबिन हाल्ने कामहरू पनि गरिराखेको छ। तर अब अहिले चाहिँ स्थानीयको बुझाइ चाहिँ सबै सरकारले गरिदियोस् भन्ने छ होइन। सबै त सरकारले गर्न त्यो सम्भव पनि छैन, किनभने यसको त ठुलो योजना बन्नुपर्छ। एउटा समिति गठन भयो। समितिमा तपाईँको सुरुमा पहिला पैसा 10,000 पैसा हामी पीडितहरूबाटै उठाइयो र यसलाई चाहिँ अब यो संयोजन गर्ने काम एउटा सागर श्रेष्ठ भन्ने भाइले गर्नुभएको छ। र हामी यो स्थानीय यो पीडित समूहले नै एउटा समिति बनाएर धमाधम त्यही मार्फत चाहिँ काम भइरहेको छ। अब यो काम हुने सिलसिलामा अब विदेशमा भएका दाजुभाइहरू दिदीबहिनीहरूले सपोर्ट गरिरहनु भएको छ यो संस्था समितिलाई। अनि वरपरका आफ्ना इष्टमित्रहरूले सहयोग गर्नुभएको छ। यता नगरपालिकाले स्थापना गरेको उद्धार तथा पुनर्स्थापना कोषमा 4 करोड भन्दा बढी रकम जम्मा भइसकेको छ। जति सक्दो छिटो योजनाबद्ध तरिकाले प्रभावितलाई पुनर्स्थापना गर्ने तयारी भइरहेको नगरपालिकाले जनाएको छ। असार 1 गते मेलम्चीमा चाहिँ ठुलो विपत्ति पर्यो, बाढी आयो। त्यस लगतै 1 र 2 गते पछि भएको क्षतिलाई नमानिकन हामीले 3 गतेदेखि चाहिँ निरन्तर नगरपालिकामा गएर आफ्नो प्रस्तावहरू राख्यो। यो बस्तीहरू जोगाउनको लागि चाहिँ हामीले पहल गऱ्यौँ, तर उहाँहरूले सुन्नु भएन। यो घरहरू चाहिँ 17 गते ढलेको हो। यो बस्तीहरू जोगाउन लाग्दा नगरपालिकाले चाहिँ हाम्रो कुरा नसुनेको हुनाले हामीले जेसिबी माग गऱ्यौँ, हामीले जाली माग गऱ्यौँ, त्यो पनि उहाँहरूले उपलब्ध गराइदिनु भएन। हामी मेलम्ची नगरपालिकामा नि पक्षपात भइरहेको छ। उहाँहरूले चाहिँ एउटा व्यक्ति आफन्तलाई चाहिँ पूर्ण रूपले सहयोग गरेर यहाँ सिङ्गो बस्तीको कुराहरू सुनिदिनु भएन। आज यो घरहरू ढल्नुमा नि नगरपालिका नै दोषी छ, किनकि उहाँहरूले हामीले समयमै यो घरहरू जोगाउनको लागि माग गर्दा उहाँहरूले सुन्नु भएन। र यो घर जुन घर जोगिरहेको छ नि, यो पनि हामी स्वयं यो समाजको व्यक्ति मिलेर जोगाएको हौँ। हामीले जालीहरू स्वयं आफैले भरेका छौँ। बितेका वर्षमा जुरे, लिदी र जम्बू पहिरोमा परेकाहरूको अझै पुनर्स्थापना नहुँदा त्यो नियतिले निरन्तरता पाउने आशंका स्थानीयको छ। यो आशंका हटाउनकै लागि भए पनि स्थानीय, प्रदेश र केन्द्र सरकारले समस्याको समाधान गरी पहल गर्न जरुरी छ। सिन्धुपाल्चोक सहकर्मी सन्तोष सिगदेलको रिपोर्ट। नेपाली कांग्रेसका सांसद दिव्यमणि राज भण्डारीले बोइङदेखि व्हाइट बर्डी खरिदको समयसम्म भएको भ्रष्टाचारमा मन्त्री मन्त्रालयमा कार्यरत कर्मचारीहरू मात्र नभई नेपाल वायुसेवा निगमका कर्मचारीहरूको पनि मिलोमत्तो रहेको बताउनु भएको छ। संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको वायुसेवा हेर्ने उपसमितिको संयोजक समेत रहनुभएका सांसद राज भण्डारीले वायुसेवा निगमको प्रधान कार्यालयमा भएको विरोध प्रदर्शन कार्यक्रममा बोल्दै नेपाल वायुसेवा निगमको बेथितिमा कर्मचारीहरूको पनि हात रहेको बताउनु भएको हो। सबै कर्मचारीहरूको हित, राज्यको लगानी सब चीज हेर्नको निम्ति र जनतालाई सेवा दिनुपर्ने कुरामा म के भन्छु भनेदेखि यसो स्वामित्व अहिलेलाई मेजोरिटी नेपाल सरकारको हुनुपर्छ। म प्रश्न भन्छु, कुनै पनि नयाँ नियम बनाउँछौँ हामी, कुनै पनि प्रबन्ध पत्र र नियमावली बनाउँछौँ भनेदेखि ठुल्ठुला कम्पनीहरूमा शेयर होल्डरहरू जहाँ हजारौँ शेयर होल्डरहरू हुन्छन्, शेयर होल्डरहरूसँग छलफल गर्छन्, शेयर होल्डरका प्रतिनिधिहरूसँग छलफल गर्छन्, प्रमोटर्सका प्रतिनिधिहरूसँग छलफल गर्छन्। भनेको मतलब सरकारवालाहरूसँग
तर यहाँ सरकारवालाहरूलाई पन्छाएर सरकारवालाहरूसँग कुनै सल्लाह नलिकन चाहिँ आफ्नै तरिकाले प्रबन्ध पत्र र नियमावली बनाएर चाहिँ जुन लाद्नु खोजेको छ त्यसमा तपाईँहरूले विरोध गर्नुभएकोमा पूर्ण समर्थन छ। सांसद भण्डारीले निगमलाई निजीकरण गर्नुपर्छ भन्ने नभई देशको स्वार्थ, स्वाधीनता र इज्जत गुम्न दिन नहुने बताउनु भएको छ। सरकारको स्वामित्वमा रहेको नेपाल वायु सेवा निगम माफियालाई बुझाउन लागि भन्दै नेपाल वायु सेवा निगमका कर्मचारीहरूले विरोध प्रदर्शन गरिरहेका छन्। कर्मचारीले संयुक्त ट्रेड युनियन संघर्ष समिति बनाएर सरकारले चालेका कदमको विरोध गरेका हुन्। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। कैलालीको धनगढी उपमहानगरपालिकामा पानी निकासको दीर्घकालीन योजना नबन्दा वर्षेनी डुबानमा पर्ने गरेको छ। खोला नाला मिच्ने क्रमसँगै निकास रोकिँदा भएका नाला समेत बन्द भएका छन्। खोला नाला खोलेर पानी निकासको व्यवस्थापन गर्न नसक्दा अहिले धनगढीका 2वटा वडावासी बीच द्वन्द्व बढेको छ। एक रिपोर्ट। धनगढी उपमहानगरपालिकामा पानीको निकासको विषयमा 2 वडा बीच विवाद सिर्जना भएको छ। उपमहानगरपालिकाको वडा नम्बर 2 र 3 20 वर्षपछि जमेको पानी निकासको विषयमा विवाद सिर्जना भएको हो। वडा नम्बर 3 बाट बग्ने पानीले डुबान हुने भन्दै वडा नम्बर 2 वासीले नाला नै बन्द गरिदिएपछि विवाद बढेको छ। वडा नम्बर 2 का स्थानीयले पानीको बहाव रोकेपछि नाला बन्द हुँदा 800 घर परिवार डुबानबाट प्रभावित छन् भने विद्युत प्राधिकरण डुबानमा परेको छ। अहिले हैन पुरानो समस्या जबदेखि नगर विकास समिति राजनीतिक तहको हातमा पुग्यो 2000 जना राजनीतिक तहका मान्छेले नगर विकास समितिको नाममा 931 बिघा त्यसरी जमिनहरू बेचे यिनीहरूले टोटल अहिलेसम्म। त्यो समस्या मेन जड त्यही नै हो। अब जति छन् खोला नालाका जमिनहरू सबैले बसेर नम्बरी बनाएर त्यहाँ जग्गाले छन्, घर बनाएका छन्, अनि पानी बग्ने ठाउँ नभएर समस्या त्यही हो। अब यो 3 को पानी 2 मा आएन, 4 को पानी 3 मा आएन भनेर पानी त्यहाँबाट खोल्ला नि यहाँ खोल्ला त्यहाँ खोल्ला जाने कहाँ छ। बग्ने खोला जुन सानसानो नालाहरू त सबै पुरिसके, नगर विकास सबै बेचिसक्यो लालपुर्जा गरेर, त्यो बग्ने ठाउँ छैन। अब यो पब्लिकलाई लडाएर भएन नि त। उताबाट अहिले यहाँ आउने प्रशासनले पनि उताको बच्चा लिँदैछन्। यो नाला हो भन्दैछन्। नाला भए नम्बरी जग्गा किन दियो हो कि नै? नालाको नक्सा किन निकालेन? नक्सा ल्याउन्, नक्सा हाम्रो हातमा दियो भने हामी छोडिदिउँला। हामीलाई घर जग्गा किनिदिनु पऱ्यो, हामी उच्च ठाउँमा घर बनाउँछौँ, नाला छोडिदिन्छौँ। त्यही हो हाम्रो बनाइ, अरू केही होइन। हर साल अहिले लड्दा हामीलाई 5-6 वर्ष भइसक्यो। पहिला घर थिएन, गयो पानी जाने हो। तर अब त घर भइगयो, बस्ती भइगयो, अब कहाँ जाने पानी? जाने तलबाट बन्द गरेर आछन्, यहाँबाट पानी लगाएछ, हामीले कहाँ जाने त? उपमहानगरपालिकाको वडा नम्बर 3 मा पर्ने डुबान रोकथामको लागि उपमहानगरदेखि संघीय संसद र प्रदेश संसदसम्मबाट आश्वासन बाहेक केही नपाएको जनप्रतिनिधि बताउँछन्। यो कलबट किन राख्यो त? 6 लाइनमा भएका कलबटहरू भन्सारदेखिसम्मका यो कलबटहरू राख्यो किन? यो कलबट राख्नुको कारण औचित्य के छ त? यसरी कलबटहरू ब्लकेट गरेपछि यो कलबट राखेको यत्रो लाखौँको यो कलबट बनाएको फाइदै भएन। यो कलबटै नबनाउनु पर्ने थियो। यसको समस्याको समाधान स्थानीय सरकारले चाहिँ मध्यनजर गरेर चाहिँ भदौदेखि हामीले चाहिँ यो डुबानको समस्यालाई अगाडि बढाइरहेका छौँ। यसै गरेर जुन पानी हाम्रो नेतृत्वतालबाट आउँथ्यो त्यो नेतृत्वतालबाट पानी सँगै सरकारबाट 8.5 करोड रुपियाँको बजेटको चाहिँ योजना चाहिँ टेन्डर भएर त्यो चाहिँ अब यो वर्षा पछाडि त्यो पनि काम सुरु हुने गर्छ र माथिबाट आउने पानी पनि रोकिन्छ अर्को वर्ष। यो वर्ष चाहिँ हामीले दुईटै तिरको जनताले अलिअलि दुःख पाउनुपर्छ, त्यही बनायो। वडा नम्बर 2 का स्थानीयले भने वडा नम्बर 3 को पानी आफ्नो वडाबाट निकास गर्दा डुबानमा पर्ने भन्दै निकास हुन दिएका छैनन्। दुवै वडालाई समस्या नपर्ने गरी पानी निकास हुनुपर्ने जनप्रतिनिधिहरूको भनाइ छ। निकासको त अब यसको उही छैन, औचित्य छैन। अब सबैले जग्गा धनीले सबैले आफ्नो चाहिँ उदारता देखाएर उहाँले ठिक छ 3 इन्ची 4 इन्ची आधा फिट 1 फिट 1 मिटर 1.5 मिटर उहाँले सबैले आफ्नो मनस्थितिमा दियो भने हामी यसलाई मुहाना निकास गर्न सक्छौँ। जस्तै हाम्रो सिगर टोल हुँदै हाम्रो यता एक एरिया त्यहाँ पनि छ, तर त्यहाँ पनि नम्बरी छ, त्यहाँ पनि घरहरू छ। यसको विकल्प खोज्दैछौँ। हिजो 1 घन्टा हाम्रो सिटो कार्य पनि बैठक थियो, त्यहाँ सिटो साहब पनि हुनुहुन्थ्यो, एसपी साहब पनि हुनुहुन्थ्यो, नगर प्रमुख पनि हुनुहुन्थ्यो, वार्ड नम्बर 3 को अध्यक्ष पनि हुनुहुन्थ्यो, म पनि त्यही थिएँ। अनि यहाँको उताहरू 8 जना यहाँका उताहरू पनि थिए।
भइसकेपछि यसलाई सहमतिको आधारमा 3 र 2 को जनतालाई नलडाएर यसलाई 3 नम्बरमा पनि खोल्नुपर्ने अनिवार्य छ। तर 2 नम्बर मात्रै खोलिरहेको सावधान छैन। 3 नम्बरको जनता पनि हाम्रै हो, 2 नम्बरको जनता पनि हाम्रै हो। धनगढीको यो समस्या आफै आएको होइन, निम्त्याइएको हो। धनगढी नगर विकास हुँदा खोला नाला समेत बिक्री गरेपछि पानी निकास बन्द भएको छ। तत्कालको लागि केही नाला बनाएर वा होम पाइप हालेर डुबान समस्या कम गर्ने र दीर्घकालीन समाधानको लागि मिचिएका खोला नाला खोलिन जरुरी छ। मिचिएका नाला खोलेर सबै क्षेत्रको डुबान अन्त्य गर्न उपमहानगरको ध्यान जानुपर्ने देखिन्छ। कैलालीबाट श्रवण देउवाको रिपोर्ट। शुक्रबारदेखि अनलाइनबाटै सवारी साधनको ब्लू बुक नवीकरण गर्न सकिने भएको छ। पहिलो चरणमा बागमती प्रदेशभित्र सवारी कर, जरिवाना लगायतका राजस्व भुक्तानीसँगै ब्लू बुक नवीकरण पनि अनलाइनबाटै गर्न सकिने भएको हो। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयका अनुसार वेब पोर्टल र नागरिक एपबाट यो सुविधा पाइने भएको छ भने यसका लागि प्रदेश सरकारले छुट्टै यातायात व्यवस्थापन सूचना प्रणाली TMIS तयार पारेको छ। प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतका यातायात व्यवस्था कार्यालय वा अन्य सेवा कार्यालयका सेवाहरू अब यही प्रणाली मार्फत अनलाइनमै उपलब्ध हुनेछन्। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। आर्थिक वर्ष 2077-78 मा रूपन्देहीमा रहेका संघीय कार्यालयहरूमा कुल विनियोजित बजेटको 92% खर्च भएको छ। कोष तथा लेखा नियन्त्रक कार्यालय भैरवाहाले दिएको जानकारी अनुसार रूपन्देही जिल्लामा विनियोजित 38 अर्ब 75 करोड 37,56,216 रुपैयाँ मध्ये चालू र पुँजीगत गरी 92% अर्थात् 35 अर्ब 66 करोड 55,42,593 रुपैयाँ मात्र निकासा भएको छ। प्रमुख कोष नियन्त्रक सशिन्द्र खातीका अनुसार रूपन्देहीमा 95% चालू खर्च भएको छ। लेखा नियन्त्रक कार्यालय रूपन्देहीले यो अब 77-78 मा संघीय कार्यालयहरूलाई कुल 38 अर्ब 75 करोड 37 लाख बजेट मध्ये 35 अर्ब 66 करोड निकासा दिएको र त्यसको प्रतिशत 92% रहेको थियो, जसमध्ये चालुतर्फ 95% निकासा, पुँजीगततर्फ 74% निकासा दिएको छ। पुँजीगततर्फ कुल 6 अर्ब 2 करोड बजेटमध्ये 4 अर्ब 48 करोड निकासा दिएको छ। राजस्वतर्फ यो आबमा करिब 1 खरब 37 अरब रुपियाँ राजस्व उठेको छ। यसरी समग्रमा हेर्दा पुँजीगततर्फ केही कम निकासा भएको हो कि जसो देखियो भने समग्र राष्ट्रिय परिदृश्यमा यो सन्तोषजनक नै मान्नुपर्छ। यस्तै पुँजीगततर्फ 6 अर्ब 2 करोड 92,31,633 रुपैयाँ विनियोजन भएकोमा त्यसको 74% अर्थात् 4 अर्ब 48 करोड 1,56,845 रुपैयाँ निकासा भएको छ। कुलो निर्माणमा कमसल काम भएको भन्दै दाङ देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 3 खुखुरियाका स्थानीय आन्दोलित भएका छन्। गाउँको पूर्वतर्फ राप्ती नदी छेउमा निर्माण गर्न लागि पक्की कुलो निर्माणमा कमसल सामग्री प्रयोग भएको पाइएको हो। एक रिपोर्ट। दाङ देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 3 मा निर्माणाधीन सिंचाई कुलोमा कमर्सल सामग्री प्रयोग भएको भन्दै स्थानीय आन्दोलित भएका छन्। लुम्बिनी प्रदेश सरकारबाट प्रगन्ना सिंचाई आयोजनामा आएको 3 करोड बढी बजेट मध्ये कटाहासम्मको करिब 600 मिटर लम्बाइको कुलो निर्माणमा कमर्सल काम भएको स्थानीयको दाबी छ। खुरुरिया बसन्तपुर सिंचित गर्ने कुलो जुन निर्माण हुँदै रहेछ, यो चाहिँ राप्ती किनारको यो ड्यामसँग जोडिएर बन्ने रहेछ र यो बन्दै गरेको जुन कुलो छ, यो कुलोको विषयलाई लिएर आम पब्लिक दिदीबहिनी दाजुभाइहरू यहाँ आन्दोलित भएको विषयलाई लिएर हामीलाई जानकारी गराएर हामी आएका हौँ र आम जनताहरूको कुरो बुझ्दा, दाजुभाइहरूको कुरो बुझ्दा के छ भने यो जुन ड्याम बनेको रहेछ, यो चाहिँ नहर बनिरहेको छ, नहरको यो बेस ग्राउन्डमा एकदमै गिट्टी छ र त्यहाँ चाहिँ बेस ग्राउन्डमा मसला जुन मात्रामा हुनुपर्ने त्यो छैन र त्यसको दायाँ बायाँबाट उठाइएको वालहरूमा RCC वालहरूको
तलको जगमा त्यहाँ माल नभएको हुँदा सरिया देखिएको छ र आम उपभोक्ता दाजुभाइहरूले त्यहाँ हात हालेर खोर्सिँदाखेरि सबै सरिया देखिन्छ र माथिको माल खस्छ। यो परगना सिँचाइ परियोजनाको यो लास्ट यो नहर किनाराबाट यो बसन्तपुरलाई जाने पानी यहाँको 2 नम्बर इन्टेकबाट आउने र यो उपल्लो यो पाखापानी एरियाको झर्नी यसलाई सङ्कलन गरेर जाने भनेर यो नहर निर्माण गरिँदैछ। यो पानीको सदुपयोग पनि गर्ने र बसन्तपुरका जनताले चाहिँ सिँचाइ गर्न पाउने हिसाबले चाहिँ यसलाई गराइएको छ। तर यो गराएको जुन अवस्था यो देख्दाखेरि बडा दुःख लाग्दो छ। जनताको पैसाको दुरुपयोग गरेर जनताका अधिकारलाई कुचलेर जनताको पैसाको तहसनस पारेर यस्तो प्रकारको अनियमितता गर्ने अधिकार यहाँहरूलाई कसले दियो? प्रगन्ना सिँचाइ आयोजनाले गठन गरेको उपभोक्ता समितिसँग मिलेर साउने झरीमा पनि रातारात काम गरी काम सिद्ध्याउने र बजेट हिनामिना गर्ने योजना बनाएको स्थानीय किसानहरूको आरोप छ। जमी आएर हेर्ने यहाँ हेरेपछि तपाईँको दुईटैतिर पाल रहेछ क्या, दुईटैतिर पाल रहेछ। फेरि आज हामी पुरा सब गाउँको तपाईँको सल्लाह गरेर आएर अब के गरौँ भनेर यस्तो तपाईँको यहाँको एक ठेकदार विकास भुषाल हुन् तपाईँको सोनडेब्रीको। मैले के भनेछु तपाईँ अब हामी उहाँलाई के भने जुन बिग्रेछ तपाईँ अब फोड्नुहोस्, फोडेर बनाउनुहोस्। उनीहरू के भने रहेछ फेरि एउटा सरकारी इन्जिनियर रहेछ, त्यो के भने रहेछ म जबरजस्त तपाईँको मिक्सचर चलाउँछु भनेर त्योसँग अघि टाइमै पनि भयो हाम्रो त्यहाँ। त्यसको पछि हामी काम अहिले रोकिदिएछौँ। जबसम्म हाम्रो क्लियर नगरेमा त्यसलाई हामी कामै गर्न दिँदैनौँ। हाम्रो पुरा नराम्रोसँग बनेको छ, त्यही भएर हामीले यहाँ जम्मा भएको छौँ। के भन्छ अब त्यो कसरी गर्ने, त्यो सुधार कसरी गर्ने, के गर्ने, हाम्रो त्यो सुधार नहुँदा अगाडि काम बढाउने कि नबढाउने। यो विवाद तपाईँको तपाईँको हाटै छिर्ने कुला भाषा, त्यही भएर हामीले गाउँको मान्छे जम्मा भएका छौँ। कुलोको पर्खाल र ढलानमा सिमेन्ट भन्दा बालुवा बढी हालेको 5वटा छड हाल्नुपर्नेमा 4वटा हालेको पीसीसी र आरसीसीको बीचमा झण्डै 5 इन्चको फरक रहेको पाइएको छ। उपभोक्ता समितिबाट गर्दाखेरि चाहिँ हामीले निर्णय गरेर कुलापानी समितिले जिम्मा दिन्छ। त्यो रेखदेख गर्ने कुलापानी समिति जसको गाउँ हो त्यसैले गर्छ रेखदेख। अनि त्यसैले गर्दाखेरि यो लास्टमा चाहिँ हामीले चाहिँ यो काम गर्दा चाहिँ यो पानीको कारणले गर्दाखेरि यो चाहिँ अवरोध भएको हो, अरू केही होइन। यस सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेपालगञ्जमा उजुरी परेपछि अनुगमन भएको छ। होइन अहिले चाहिँ अनुसन्धानको क्रममा आछौँ होइन, अहिले नै यो भयो भन्न मिलेन। स्थानीयहरूले बनिरहेको संरचनालाई भत्काएर नयाँ कुलो निर्माण गर्न माग राखेका छन्। गुणस्तरीय काम गर्नु र गराउनु स्थानीय निकायको जिम्मेवारी हो, त्यसैले सार्वजनिक सरोकारका विषयमा मौन बस्नु उपयुक्त हुँदैन। दाङ सहकर्मी ओम प्रकाश गुप्ताको रिपोर्ट। आर्थिक वर्ष 2077-78 कुल बीमा शुल्कमा 29% वृद्धि भएको छ। गत आर्थिक वर्षमा बीमा कम्पनीहरूबाट 1 अर्ब 51 अर्ब 45 करोड 91 लाख बीमा शुल्क सङ्कलन भएको छ। जीवन बीमा कम्पनी र निर्जीवन बीमा कम्पनीबाट बीमा समितिलाई उपलब्ध गराएको जानकारी अनुसार जीवन बीमा कम्पनीहरूबाट 1 अर्ब 20 अर्ब 55 करोड 23 लाख रुपैयाँ र निर्जीवन बीमा कम्पनीहरूबाट 30 अर्ब 90 करोड 68 लाख सङ्कलन भएको हो। यो सँगै अघिल्लो आर्थिक वर्ष 2076-77 को तुलनामा 28.72% वृद्धि भएको छ। त्यस्तै समीक्षा अवधिमा जीवन बीमातर्फ 15,946 वटा बीमा लेखको जम्मा 2 अर्ब 25 करोड 2 लाख र निर्जीवन बीमातर्फ 46,440 वटा बीमा लेखको जम्मा 20 अर्ब 14 करोड 51 लाख बीमा माग दावीको भुक्तानी दिन बाँकी रहेको बीमा कम्पनीहरूले जनाएका छन्। गत आर्थिक वर्षमा जीवन बीमातर्फ 9 अर्ब 88 करोड 14 लाख बराबरको 63,331 वटा बीमा लेख व्यतीत भएको बीमा समितिले जनाएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। कोरोना विरुद्धको खोप लगाएको प्रमाणपत्र लिनेहरूको भिड बढेपछि तोकिएका अस्पताल अस्तव्यस्त। विदेश जानका लागि आएका युवाहरू 3 दिनदेखि लाइन बस्दा पनि पालो नआएको गुनासो।
सरकार र दाताको भर परेर पुनर्निर्माणको कामले गति लिन नसक्ने देखेपछि सिन्धुपाल्चोकका बाढी पीडित आफै पुनर्निर्माणमा जुटे। स्थानीयद्वारा बाढीले थुप्रेको माटो र बालुवा पन्छाउन सुरु। पानी निकासको दीर्घकालीन योजना नबन्दा कैलालीको धनगढी उपमहानगरपालिका वर्षेनी डुबानमा। वर्षापछि जमेको पानी निकासको विषयमा विवाद सृजना। शुक्रबारदेखि अनलाइनबाटै सवारी साधनको ब्लुबुक नवीकरण सुरु। पहिलो चरणमा बागमती प्रदेशबाट, अन्य प्रदेशमा पनि विस्तारको तयारी। र कुलो निर्माणमा कमसल काम भएको भन्दै दाङको राप्ती गाउँपालिका 3 खुरियाका स्थानीय आन्दोलित। बनिरहेको संरचनालाई भत्काएर नयाँ निर्माण गर्नुपर्ने माग। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन HD। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।